अहिले नखेल्छु न हजुरले खाना पनि हाल्दा नि लाग्छ भने अझ एक कोटो धारे लाग्छ को हो भाँडै पनि खान्छन्
तेरो मिसिलवा लिया के पुरानो गरेर चाहिँ बित्त आएर पितुले ले निमरी बस्छ त्यसो नै कता दि बाहिर भैसान दिनु क्या मलाई नि छोडी दियो माथिबाट ल्याऊ माथि लेखी बिरालो र मुसु लेखी तिम्रो नगनाइ के तिर त्यही त छ त्यो भोलि आउनु अब यही भयो होइन भइजान्छ सबको भुगा कर दिदियो त्यो दप्ती भए मेल लिया जानु त्यो बन्द छ भन्दा ल्याउनु न यता कुन लाग्दैन भनिहाल्नु भन्नु पनि खाली ल्याउनु त के मिस कम गर्नु धुने देउता गाड्ने पनि तिनीहरू अहिले देउता गाड्ने खाँचरी भयो भोलि शुक्रबार भयो भोलि औषधि भएको छ भोलि सुरु गर्छ मेरो गोडाबाले मिटिङ छ भने गएको थिएँ झर्नेमा पनि त्यही गएको काली हपे पनि तोड्ने किन बिले गएर उकाइले मस्तै बचाउनु छ हेलो गाडी हो अर्को थाहा दिउनु होला त्यो भिसा मिले अहिले भनेर अहिले बिहा हुन्छ भने मराउ त्यसले मासु मरि चल्लो मर्या थियो काटिनु सुट पाइन्छ चुलामाथि पनि थियो नि चल्दैको भन्ने कुरा त्यसै मरिया के थाहा मिची मरिया त
तिम्रो दुई चल्ला मर्यो काची दुई चल्ला मर्यो तिम्रोबाट लैजा एक मर्यो थियो क्या त्यो चुल्हामा राखेको नि यो गर्ने हाँस्कायो भने चाहिँ खुट्टा खुट्टा गरेर भन्यो हामी लिने पनि त्यो हाँस्काने लिने खुट्टा पानी हेर्नु तेरा हात धोइदिउला अहिले रोटी खाले काले म दुखाउनु दे यता खाएर हो मिठो त्यहाँ आइपुग्यो कन्सिल अनि यो काटियो नि के यो बिगते पेन भएन यस्तो है अनि ठुलो लाउने न दुने तो पनि धुइदिउ आदो आछ भने के गर्नु खालिगा आदो आदो ले बडु किन खोज्छौ त कहिले भी आ सके ये चाहिँ कुर्दिया हो गया अनि कोरिया अक्का त्यो हेद्यो भन्दै नहेरिकन त्यो के भयो त्यो घाउ अनि कहाँ कोरिया छ भन्छ धुने आदो जा आदो खाले म पिने भने यो पनि जा अक्का म ध्यान कर मिनी जुन पनि खा सब खाऊ कता गएर मैले खाएको क्या कालीले बडु यो बडे त्यो पालर भन्छ यो बडे पर खाले भाडाभरि मेरा भन्नु भन्ने रहेछ हाम्रो नाइ भन्ने रहेछ भाडाभरि यो नेट रोटी त्यो माथबाट अनि मैले लिएर चाहिँ दिपो लिएर त अर्को लिएर हमने बडा अब छानी पर लैदिन्छन् भयो जा माथबाट भाबानी जुटाइदिन जुटाए के खाइनु जोइ खाथे भाइ यो काइन नम लाग हाम्रो गडु गोटपित छ खाऊ तिमीहरु खाऊ दिया मागे खाइ खाइन ह खाइते अहिले चाहिँ खाइते दाइ आउनु पर्यो हामी सासुमा त्यो आएको लिन्छु पनि भुल्नु भएन कुन्थिन हामी जुनियर सब्जी त्यहाँ भाइ जाउँ बुन्नु दरो बुन्नु बुन्यो भने बहिनीले भन्यो जाउँ जाउँ दाइ माथि दिया त अनि त्यताले उसले भतिजाले लिया जाने भिन्दैन भने बुझ्यो पनि दुवै खुब दुखा थियो जुनमा कम देखिने ल